क्लबको अध्यक्ष नै मेयर खड्गा फागुले चाहिँ मेयर पदमा हासिल गर्नुभयो। तत्कालीन अध्यक्ष खड्गा फागु, सचिव गोपाल कटवाल, कोषाध्यक्ष प्रीतम खड्गी रहेको समितिसँग पैसा उठेको छ। हिसाब पारदर्शी गर्यौं भनेर सूचना प्रवाह गरेर रहेको पैसा राखिएको हो। आज त्यो पैसाको गतिविधि के छ, त्यो गोल्ड कप कहाँ छ, कसको जिम्मामा छ? नमस्कार काका। नमस्ते, स्वागत छ अन्तर्वार्तामा यहाँलाई। धन्यवाद भाइ। अनि आज चाहिँ विशेष के कुरा गरौँ भनेर हामी आयौँ भने स्वर्गीय उपेन्द्र थापा गोल्ड कपको बारेमा कुरा गरौँ भनेर। के यो मासियो? दुईचोटि फुटबल खेलाएर मासियो कि के हो यो? मलाई जानकारी भएसम्ममा मासिएको चाहिँ भन्न मिलेन, स्थगन भएको हो। किन भइरहेछ भनेर हामी परिवारले पनि अहिलेसम्म कुरा नउठाएको हो र उर्लाबारी समाजले पनि यो कुरा खोजी नगरेको हुनाले मलाई जानकारी आएसम्म त्यतिखेरको गोल्ड कपका अध्यक्ष, सचिव र कोषाध्यक्षहरूले जम्मै हिसाब किताब पत्रकारिता सम्मेलन गरेर पारदर्शी साथ उब्रेको करिब 4 लाख रुपियाँ चाहिँ फलानाको दोकानमा भनेर, फलानाको भन्नाले अहिले चाहिँ तपाईँको उद्योग वाणिज्य संघको अध्यक्ष प्रीतम खड्गी भन्नेको पसलमा राखिएको छ। आगामी खेलमा चन्दा नउठाए हामीले खेलाउने भन्ने कुरा सहमति भएर राखिएको हो। यतिका वर्षसम्म पनि फेरि गोल्ड कप हुन नसक्नु। हजुर। र फेरि अरू मेयर गोल्ड कप हुन थाल्नु या अरू चलखेल हुन थाल्नु, के भ्रष्टाचार छ यहाँ? गोल्ड कपको फाउन्डेसन भित्र भ्रष्टाचार छ? मैले चाहिँ त्यो प्रश्न भन्नुपर्छ, भ्रष्टाचार भयो अथवा त्यो पैसा मासियो भन्न चाहिँ मैले नबुझि सक्दिनँ। हजुर। तर त्यसपछि 2-3 वर्ष स्थगन भएपछि चाहिँ मेयरको चुनाव आयो। चुनावपछि चाहिँ मेयर गोल्ड कप खेलाइयो। तर उपेन्द्र फाउन्डेसनको जुन उपेन्द्र स्मृति प्रतिष्ठानको गोल्ड कप हो त्यो स्थगनै छ। अब त्यो अपदस्थ भएको या स्थगन मात्रै हो हामीले बुझ्न अघि नसरेको र हामीले नबुझेको हुनाले यसलाई स्पष्ट चाहिँ बुझ्नेमा कुरा चर्चा चलेपछि अग्रसर हुन लागेका छौँ। तर यथार्थमा पैसा चाहिँ जम्मा गरेर हामीले आइन्दा चन्दा नउठाउने, त्यही गोल्ड कप त्यही पैसाले गोल्ड कप खेलाउने भन्ने कुराहरू चाहिँ भएको। मैले अघि पनि भने सुरुमा गोल्ड कपलाई खेलाउने हुँदा उर्लाबारी युवा क्लबले सुरुवात गर्यो। त्यो युवा क्लबको अगुवाईमा हामीसँग कुरा आयो। आउँदा परिवारले 1 तोलादेखि बढी सुन किनिदिनु पर्छ। त्यो सुन किनिदिए बापत सिलमा चाहिँ गोल्ड कपको सिलमा सुन लगाइन्छ। त्यसलाई अनि गोल्ड कप भनेर नामकरण हुन्छ। सहयोग चाहेको तपाईँहरूले सहयोग उठाउन पनि लाग्नुपर्छ, चन्दा पनि दिनुपर्छ भनेर हामी सबैसँग जसले जति सक्छ चन्दा पनि दियौँ, लियौँ, उठायौँ। लास्टमा हिसाब पारदर्शी गरेर पत्रकार सम्मेलन गरेर हिसाब पारदर्शी गरेको हो र पहिलो गेम राम्रो सफलतापूर्वक भयो। दोस्रो सालको गेममा पनि पैसा उठे। के भनेर उठाइयो भने निर्णय नै होला सायद, त्यो कपी हेर्दा मिल्छ। आगामी हामी पैसा उठाउँदैनौँ। अब उर्लाबारीमा उपेन्द्र स्मृति गोल्ड कपको लागि भनेर पैसा नउठाउने, यसै ताली उठाउने भनेर उठाउँदै लाँदा सम्पूर्ण खर्च कटाएर करिब 4 लाख कति हजार, मैले समथिङ बिर्सेँ, लेखित हेर्नुपर्छ, पैसा उब्रेको र त्यो पैसा चाहिँ अहिलेका उद्योग वाणिज्य संघका अध्यक्ष प्रीतम खड्गीको पसलमा राखिएको कुरासम्म लिखित होइन, मौखिक जानकारी मलाई आएको हो। त्यो पैसा अहिलेसम्म हामीले नखोजेको। अब त्यो क्लबका समितिले के गरेको छ उहाँहरूसँग बुझ्न बाँकी छ। अच्छा, एउटा कुरा, जस्तो उर्लाबारीलाई इस्टाब्लिस गर्ने एउटा प्रबुद्ध व्यक्तित्व होइन, जसले चाहिँ मधुमल्लाको वडा हुँदा उर्लाबारीदेखि नै यहाँ चाहिँ नेतृत्व लिएर यसको विकास र पछि उर्लाबारीलाई स्वायत्त बनाएर स्वायत्त गाउँ
पञ्चायत बनाएर फेरि यावत विकास उर्लाबारीका सारा विकासका कार्यहरू शैक्षिक विकासदेखि लिएर यी सारा कुरामा नेतृत्व दिने स्वर्गीय उपेन्द्र थापाको नाउँमा स्थापित गोल्ड कपमाथि भएको आज यो मनोमानी हैन एउटा उद्देश्यले पैसा उठाइयो, उद्देश्यले चाहिँ नि फुटबल आयोजना गर्ने प्रतियोगिता भनेर गरियो 2 खेप, आँखामा छारो हाल्न खोजेको मात्रै हो त यो, 2 खेप गरेर सिद्धियो। पैसा फ्रिज गर्नुपर्ने, कुनै व्यापारीको दोकानमा लगेर पैसा राख्नुपर्ने, त्यो पैसाको हिसाब किताब ब्याज त्यसको भ्यालुएसन खोइ त। त्यो निरन्तरता गर्ने भने किन यसरी आँखामा छारो हाल्ने, किन परिवारले चाहिँ यसमा स्पष्ट अडान लिन सकेन? जुन बेला गेम खेलाइयो गाउँपालिकामा सचिवको अगुवाईमा हुन्थ्यो, सहयोग गाउँपालिकाले नि गरेको हो। त्यसपछि खेलाउने बेलामा निर्वाचित प्रतिनिधिहरू आए, त्यही क्लबको अध्यक्ष नै मेयर खड्का फागुले चाहिँ मेयर पदमा हासिल गर्नुभयो। तर त्यो खोजी अहिलेसम्म भएन। पैसा उठेको छ, हिसाब पारदर्शी गर्यौँ भनेर सूचना प्रवाह गरेर रहेको पैसा राखिएको हो। आज त्यो पैसाको गतिविधि के छ, त्यो गोल्ड कप कहाँ छ, कसको जिम्मामा छ, त्यो केही पनि हामी परिवारको सदस्यहरूलाई जानकारी छैन। यसरी नै हुन्छ त, जस्तै गुमराहमा राखेर आँखामा छारो हालेर जनतालाई, परिवारलाई या देशलाई, मुलुकलाई। उर्लाबारीको नागरिकले यसरी चासो राख्दा हामी परिवारले पनि खोज्नु पर्ने कुरा हो र आजैका मितिदेखि हामी लाग्ने प्रतिबद्धता पनि गर्छौँ। योभन्दा अगाडि आदरणीय भूपाल थापाज्यूबाट पनि यो कुराहरू आएको हो। मलाई भन्दा नि मेरो परिवारको सदस्यलाई भन्दा पनि एक्ज्याक्ट रूपमा भन्नुपर्दा स्थानीय अग्रज व्यक्तित्व प्रेम बहादुर डाँगी र भूपाल बहादुर खड्का थापालाई नै मेरो दाजुको जीवनीप्रति विशेष ज्ञान भएको हुनाले यो कार्यक्रम एक दिन गर्नुपर्ने भयो। यो गोल्ड कप विषयमा खोज्नु पर्ने भयो। यो के हरायो त भनेर मलाई प्रश्न आएको हो। यो विशेष कुरा मलाई किन स्थगन भयो, त्यो पैसा के गरियो, त्यसपछि मेयर कप खेलाउँदा लगियो कि केही कुरा पनि मलाई जानकारी छैन। मेयर कपको आतिथ्यमा मलाई बोलाइएको पनि होइन। म पनि एउटा पार्टीको क्रियाशील सदस्य भएको नाताले आशा हामीले गऱ्यौँ, सर्वदलीयलाई चिठी आयो, तर जो पदमा हुनुहुन्थ्यो त्यो जानुभयो। त्यो मेयर गोल्ड कपमा चाहिँ हामी उपस्थिति पनि आधिकारिक रूपले भएनौँ। तर यो र उपेन्द्र स्मृति गोल्ड कप र मेयर गोल्ड कप एउटै हो भन्न चाहिँ मैले नबुझि सक्दिनँ। त्यसकै पैसा प्रयोग गरियो पनि भन्दिनँ। यथार्थमा कुरा बुझ्न बाँकी छ, पारदर्शिता आउन बाँकी छ। त्यसको तत्कालीन अध्यक्ष खड्का फागु, सचिव गोपाल कटवाल, कोषाध्यक्ष प्रीतम खड्गी रहेको समितिसँग बुझेर आगामी खेल के गर्ने अथवा स्वर्ण गोल्ड कप बनाइएको त्यो जुन गोल्ड कपमा दिइन्छ के भन्छ त्यसलाई, सिलमा सुन लगाइएको सिल समेत रहेको र त्यो कहाँ छ भन्ने कुरो समेत अहिले जानकारी छैन। अच्छा, जस्तो एउटा कुरा, स्वर्गीय उपेन्द्र थापाको योगदानमाथि जुन एउटा उत्खनन हुनु पर्थ्यो यहाँ, त्यो पनि भएन होइन। अहिलेका नेतृत्व पङ्क्तिमा उभिएका जमातले पुराना उर्लाबारीका चाहिँ संरक्षक, उर्लाबारी बजार, उर्लाबारीलाई चाहिँ इस्टाब्लिस गर्ने, स्थापित गर्ने नेतृत्वको अग्रपङ्क्तिमा रहेका व्यक्तित्वहरूलाई खोजेको पनि हामीले पाएनौँ। र भएको एउटा गोल्ड कप जस्तो एउटा चाहिँ विश्वमा नेपाललाई अथवा यो गाउँलाई, उर्लाबारीलाई चिनाउने एउटा अटोनोमस बडीलाई पनि, स्वायत्त एउटा चाहिँ संस्था नै भनौँ होइन, त्यसलाई चाहिँ कोल्याप्स गरेर या अथवा पोस्टपोन गरेर या फ्रिज गरेर प्यारालाइज गरेर अर्को एउटा चाहिँ मेयर गोल्ड कप भनेर चाहिँ त्यो पनि कन्टिन्युटी गर्न नसक्नु। म यसै मेसोमा के सोध्छु हजुरलाई भने, के अहिलेको यहाँको नेतृत्व पङ्क्ति ठिक छ? विश्वास छ यसले गर्ला त अगाडि? होइन, यस्तो कुरामा चाहिँ के बुझ्नु पर्ने हुन्छ र मलाई लागेको के छ भने, आजभन्दा करिब 1 महिना अगाडि आदरणीय मेयर खड्का फागुज्यूले
उपेन्द्र थापाको र त्यसपछि निर्वाचित मेयर नभनौँ, त्यो बेला त प्रधान पञ्च हाम्रो जिमी घडेन्द्र जिमीजीको दुईटैको तस्बिर चाहिँ मैले नगरपालिकामा राख्ने प्रण गरेको छु। तपाईहरुले फोटो उपलब्ध गराइदिनु भनेर आधिकारिक जानकारी हामी कहाँ आयो र हामीले फोटो लगेर नगरपालिकाले फोटो राख्ने एउटा निर्णय गरेछ। हामीले पुर्याएका छौँ। खोजी चाहिँ त्यतिको मात्रै भयो। फोटो राखेर मात्रै त केही हुँदैन। पहिलो कुरा भएको गोल्ड कप नै मासेर त्यही मुद्दामा आउँछु म, किनभने मुख्य मुद्दा नै त्यही हो हैन। उर्लाबारी बनाउने नेतृत्वको स्वर्गीय उपेन्द्र थापा, जसले एकलौटी हिसाबले अरू पनि उहाँलाई साथ दिने कैयन महानुभावहरू हुनुहुन्छ, तर पनि लिडरसिप त उहाँको हो नि त, नेतृत्व त र कुशल नेतृत्व थियो उहाँको। उहाँले चाहिँ कहिले पनि आफ्नो पक्ष उसको पक्ष भन्नु भएन र गरिब निमुखा वर्गहरूलाई नै ज्यादा उहाँले साथ दिनुभयो र गरिब निमुखाहरूकै घरमा झुपडीमा गएर उहाँ खाना रुचाउनु पनि हुन्थ्यो र काम लिएर कोही आयो भने यो बहुदलको मान्छे हो कि निर्दलको मान्छे हो भनेर उहाँ हेर्नुहुन्थ्यो, काम हेर्नुहुन्थ्यो। ओके, हामीले त्यो खालको नेतृत्वबाट गुज्रिएको उर्लाबारी आज जुन अवस्थामा आएको छ, किन पुराना धरोहरलाई मासेर रातारात आफू हिरो हुन खोज्ने हैन। जस्तो नेपालभरि अहिले नयाँ राजाहरूको जगजेगी छ पनि भनिन्छ नि, पुराना नेतृत्वलाई चाहिँ नि माइनस गरेर उनीहरूको इतिहास पत्ता साफ गरेर आफू हाइलाइट हुन खोज्ने एउटा ट्रेन्ड बढेको हो त यहाँ पनि, गोल्ड कपको नाउँमा होस् या कुनै पनि नेतृत्वको नाउँमा होस्। कस्तो लाग्छ यहाँलाई? अहिलेको फिलहाल स्थितिमा त तपाईको संस्थाबाट नसिकेको र संस्थाले गरेका कामहरूलाई नअगालिएको देख्दा परिस्थिति त्यही पुगेको देख्न सक्छु। कुरा के हो भने कसैले पनि दिल खोलेर उर्लाबारीको निस्वार्थ पार्टी नहेरी समाजको समृद्धिको लागि निस्वार्थ काम गर्ने प्रतिनिधि उर्लाबारीमा खड्किएकै हो। त्यहाँभन्दा अगाडि मेरो पारिवारिक नाताले होइन, सामाजिक कुरो हो। हातमा लागेको चुरोलाई ऐना हेर्नु पर्दैन। जीवित महानुभावहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, सोध्नुहोस्। उदाहरणीय व्यक्तित्व उर्लाबारीले पाएको थियो। अहिले त्यो गुमेको मलाई महसुस भएको छ। भलै म सुझाव दिन चाहन्छु, अहिलेका प्रतिनिधि जुनसुकै पदमा रहन्, जोसुकै हुन्, सामाजिक उत्तरदायित्व लिएर म हुँ भन्नेहरूले उदाहरणको लागि स्मरण गर्ने कामहरू भएको हामीलाई महसुस भएको छ। त्यो उहाँहरूले खोजी गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही त, उर्लाबारीमा केही धरोहरहरू मासिए, जस्तो यहाँ मङ्गलबारेको चाहिँ नि पुरानो खेल मैदान आज चाहिँ नि मदन प्रतिष्ठानमा परिणत भएको छ एउटा कुरा। र उर्लाबारीमा पहिला हामीलाई पनि याद छ, हामी सानो केटाकेटी हुँदाखेरि अत्याधिक फुटबल हुन्थ्यो, एथलेटिक्सहरू हुन्थे, भलिबल हुन्थ्यो, अनेक गेमहरू हुन्थे। आज त्यो छैन। आज युवा पुस्ता नै एकदम बरालिएको अवस्थामा छ। त्यस्तो अवस्थामा परिवारले नै पैसा दिएर एउटा फाउन्डेसन क्रिएट गरेर जुन स्वर्गीय उपेन्द्र थापाको नाउँमा जुन गोल्ड कप, फेरि त्यसैमा आउँछु मूल मुद्दामै, स्थापना गरियो, त्यसलाई पनि भजाएर खाए सके के लाग्ने? हामी युवाहरू उर्लाबारीमा एकचोटि हल्लाखल्ला गरौँ, कहाँ गयो त स्वर्गीय उपेन्द्र थापा गोल्ड कप? त्यो पैसा कहाँ गयो? त्यो एउटा विम कहाँ गयो? त्यो खेलको माहौल कहाँ गयो? वर्षै पछि गर्नुपर्ने होइन त के हो? अनि के त त्यसमा उनीहरूलाई के कारबाही हुन्छ होला? कस्तो लाग्छ यहाँलाई? कारबाही गर्ने कि नगर्ने, मुद्दा हाल्ने कि नहाल्ने? यत्रो वर्षसम्म युवाहरूलाई गुमराहमा राख्नु, खेल हुने भनेर चाहिँ नि फाउन्डेसन क्रिएट गर्नु, अनि त्यसलाई चाहिँ नि तोड मरोड गर्नु या त्यहाँ करप्सन हुनु राम्रो कुरा हो? के गरौँ अब हामी? के सन्देश दिन चाहनुहुन्छ युवा पुस्तालाई या उर्लाबारीवासीलाई यस मामिलामा, गोल्ड कपको मामिलामा? गोल्ड कपको मामिलामा मात्रै छुँदै विशेष अरू कार्यक्रमहरू पनि राष्ट्रिय पर्वमा उर्लाबारीका समाजले निरन्तर प्रचलन अनुसार त्यो फागुन 7 गते मनाइन्थ्यो जुन बेला प्रजातन्त्र दिवस। अब अहिले चाहिँ यो असोज कति गते मनाइयो हो। यस्ता दिवसहरूमा आदिवासी जनजातिदेखि लिएर सबैका वेशभूषाका साथ एउटा अवस्था उल्लास साथ नगरपालिका अथवा गाउँपालिकाले आफ्नो संस्कारहरू वेशभूषाका साथ
उपस्थिति गराएर पुरस्कृत गर्ने परम्परा थियो, त्यो पनि अहिले काटिएको देखिन्छ। मेरो सुझाव छ उहाँहरूलाई, यो मैले मिटिङमा उनीहरूले हामीलाई चिठी काटेर नगरपालिकाले बोलाउँदा पनि मैले उठेर कुरा राखेको छु। कुनै पनि एउटा राष्ट्रिय पर्वमा, कुनै पनि पर्व होस्, म तोक्दिनँ, हामीले सोचेर हामीले गरेको परम्परा चाहिँ पृथ्वीनारायण शाहको जयन्तीमा मनाएर हाम्रो सरकारले त बिदा पनि दिएको छैन, तर मान्नुपर्ने चाहिँ राष्ट्रप्रेमी राजालाई मानेको होइन, उनको कामलाई सम्मान गर्ने हो भने पृथ्वी जयन्तीका दिन नगरभरिका विभिन्न सङ्घ संस्था, विभिन्न तपाईँको जात जातिका आफ्नो संस्कारहरूको वेशभूषाका साथ उपस्थिति गराएर मान्दै जाने हो भने त्यसै अन्तर्गत उर्लाबारीको प्रतिष्ठाको लागि उर्लाबारीमा उपेन्द्र स्मृति गोल्ड कप स्थापना भएको किन आज स्थगन भएको छ, आर्थिक पनि भएको, गोल्ड कपमा स्वर्ण त्यो सिल पनि भएको र स्थगन भएको कुरालाई उठाउने प्रयास पनि परिवारको तर्फबाट मैले आजैदेखि सुरु गर्नेछु। साथै मैले देख्दा विभिन्न ठाउँमा खेलकुदहरूलाई र यो राष्ट्रिय पर्वमा समाजका संस्कृतिहरूलाई उजागर गर्ने चाहिँ आज स्थगन भएको र लोप गराएको देखिन्छ। त्यो अहिले पदमा रहेका जुनसुकै तबकाका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई सुझाव स्वरूप आजै मेरो यो वक्तव्य अनुसार उहाँहरूको मनमा गडोस् र यो कार्यक्रम सुरु गर्नको लागि अनुनय गर्छु। साथसाथै गोल्ड कपको कुरा भन्नै पर्छ, थोरै हाम्रो पनि कमजोरी हो, किन स्थगन भयो भनेर हामीले नउठाएकै हो र उर्लाबारीवासीका युवा भाइहरूले जुन चाहना गर्नुभएको छ यसमा साथमा साथ हातमा हात दिएर अगाडि बढ्ने प्रतिबद्धता म गर्छु र आजैदेखि त्यसको विषयमा खोज गर्ने र चित्तबुद्धो कामहरू र गोल्ड कप सुरुवात भयो भने चित्त बुझाउँदै, नभए किन भएन भनेर त्यसको पुनः फेरि पत्रकार सम्मेलन गरेर खोज गर्ने प्रतिबद्धता गर्दछु। धन्यवाद त्यसको लागि। अझ जाँदा एउटा अन्तिम प्रश्न गर्छु म। प्रश्न भन्दा नि एउटा सानो भावना राख्न चाहन्छु, त्यसमा के प्रतिक्रिया दिनुहुन्छ? जस्तो बजेट पनि छ, एउटा प्रावधान पनि छ होइन, फुटबलको यो गोल्ड कपको कुरा। युवाहरू चाहिँ आजको दिनमा त्यति हुँदा नि गेम हुन सकेको छैन होइन, पैसा थन्किरहेछ, फ्रिज भइरहेछ। ओके, युवाहरू चाहिँ के गर्छ भने मोजामा त्यो कपडा कोचेर भए पनि बल खेलिरहेछ। हेर्नुहोस् है, म देख्छु ठाउँ ठाउँमा युवाहरू, साना साना बालकहरू होइन, उनीहरूभित्र रहर छ, इच्छा छ केही गरौँ भन्ने। त्यो युवा पुस्तालाई अहिलेको नेतृत्वले समेट्न नसकेको हो। मोजामा कपडा कोचेर फुटबल खेल्न रुचाउनेलाई खै समेट्यो त? यता गोल्ड कप फ्रिज गरिदियो, भएको पैसा नि फ्रिज गरेर राखिदियो भनेपछि यो नेतृत्व असफल हो। एकदम स्ट्रेट कुरा गर्नु त काका, असफल हो यस मामिलामा। अहिले यसलाई मैले भन्नुपर्छ, खेलकुद मात्रै होइन, नगरपालिकाले खेलकुद समिति, पत्रकार सम्बन्धीको समिति, तपाईँको विद्यार्थीहरूको पठन पाठनमा राम्रो रिजल्ट ल्याउनेलाई पुरस्कार सम्बन्धी, शिक्षा समिति, स्वास्थ्य समिति, विभिन्न समितिहरू गठन गर्छ। वान वे देखिन्छ। हाम्रो हिसाबले भन्ने हो भने उहाँलाई सुझाव छ, जो पदमा हुनुहुन्छ उहाँहरूले सर्वदलीय सर्वपक्षीय मान्छेहरू मध्येबाट एकलौटी एकदम मनमानी हिसाबले अहिले मनमानी नै अवस्था देखिन्छ। अच्छा, मेरो हिसाबमा सर्वपक्षीय मान्छेहरूलाई, अब स्वायत्त ऐन अन्तर्गत त यहाँको अब 3 तहको सरकार मध्येमा उहाँ नै होला, तर त्यसो नगरिएर उर्लाबारीको हित गर्ने हो भने सर्वपक्षीय मान्छेहरू मध्येबाट समिति निर्माण गरेर सञ्चालन गर्ने हो भने योभन्दा चुस्त दुरुस्त चाहिँ उर्लाबारीको भविष्य बन्थ्यो कि भन्ने मलाई लाग्छ र त्यसो गरियोस् भन्ने मेरो आह्वान हो। नगरियो खण्डमा अन्धकारमय नगरिदा उर्लाबारी चाहिँ निराशको परिस्थितिमा छ।
मेरो नजरले त्यही देख्छ। भनेपछि आजको दिनमा यहाँको नेतृत्व पंक्तिले उर्लाबारीलाई राष्ट्रिय स्तरमा पहिचानमा ल्याउन नसकेको हो, सकेन। मैले इभन भन्नै पर्दा धरोहरलाई पनि मेटाए। अहिले मैले भन्नु पर्दा राष्ट्रिय खेलाडी उर्लाबारीले उत्पादन गरेका 3 जना मैले नाम चर्चित आएका 3 जना युवाहरू राष्ट्रिय फुटबलमा गनिएका र अहिले बालवाला फुटबलमा पनि अहिले नै खेलिरहेको युवा भाइ पनि उर्लाबारीबाटै हुनुहुन्छ। को हुनुहुन्छ नाम लिन सक्नुहुन्छ? 3 जनामा तपाईको एकजना बुढाथोकी भाइ हुनुहुन्छ, नाम मलाई अहिले कण्ठ आएन, सञ्जीव बुढाथोकी। एकजना धिमाल भाइ हुनुहुन्छ, ड्राइभर धिमाल, राष्ट्रिय खेलकुदको खेलाडी। हजुर। अर्को अहिले समथिङ तामाङ, भर्खरै उहाँको जन्मदिनमा रुद्र तामाङको छोराको नाम मलाई थाहा आएन। बालवाला राष्ट्रिय खेलाडी आज पनि अहिले खेलिराख्नु भएको छ। समथिङ के तामाङ मङ्गलबारे प्रतिष्ठानका सामाजिक अधिकृत रुद्र तामाङको छोरा, नाम मलाई थाहा भएन। उहाँ नै अहिले बालवाला राष्ट्रिय खेलाडी हुनुहुन्छ आज पनि। उर्लाबारीले प्रगति नगरेको होइन, तर संरक्षण नगरपालिकाको स्तरीयबाट मेरो नजरमा कम भएको देख्न सकेन। अलमोस्ट कम भन्दा पनि अब बाहिर राष्ट्रिय समाचारहरूमा पनि कुनै खासै न्युज पढ्न पाइएको छैन। भएका एक्टिभिटी पनि कोल्याप्स छन् भनेपछि मेरो विचारमा स्थानीय नेतृत्व यस मामिलामा असफल नै भएको हो। यसमा ध्यानै नदिएको देख्छु म। असफल भन्दा पनि ध्यान दिनु पर्छ। कार्य गरेर पो सफल असफल नापिन्छ। ध्यानै नदिएको हो त? ध्यानै नदिएको, अनुसरण नगरेकै हो। अनुसरण नदेखेको हो मेरो नजरले। उहाँहरूले गर्नुपर्छ, मेरो सुझाव छ। भनेपछि उहाँहरू अहिले पुरै भ्रष्टाचारमा लिप्त हुनुहुन्छ, कमाउ धन्दा बनाउनु राजनीति उहाँहरूले, त्यस्तै आरोप छ अहिले देशभरि। के लाग्छ? कतिले चाहिँ तपाईँको आरोप लाउँछन्, मैले चाहिँ पुष्टि बिनाको कुरालाई मुद्दा पनि चलिरहेको छ। नगरपालिकाले चाहिँ कैयन उर्लाबारीका मेयरले कैयन मुद्दाहरू खेपिरहेका छन्। मुद्दाहरू कति चलेको मैले सुनिराखेको छु। इभन भन्नुपर्दा राष्ट्रमा चाहिँ सरकारमा रहेको पार्टीले पनि उसको विरोध गरेर एकलौटी ढङ्गले सञ्चालन गरौँ भन्ने कुराहरू आइरहेको मैले देख्न पाएको छु। भने उर्लाबारीको जनताहरू किन कानमा तेल हालेर सुत्छन्? किन विरोध गर्दैनन्? किन निस्किँदैनन्? किन आवाज बुलन्द गर्दैनन्? के लाग्छ यहाँलाई? अब नागरिक, यसमा नागरिक चाहिँ अचम्मै गरी सेलाको स्थिति छ। सामाजिक अभियन्ताहरूले जसरी अहिले मलाई सोध्नुभयो, प्रत्येक उर्लाबारीका अगुवा समाजसेवी अथवा भनौँ न, यहाँ भन्नुपर्दा त एमनेस्टी इन्टरनेसनलका मानवाधिकार कर्मीहरूको संस्था पनि उर्लाबारीमा छ। म पनि त्यसको मेम्बर हुँ। त्यो संस्थाका अगुवाहरूलाई पनि तपाईँको उर्लाबारीको विषयमा यहाँहरूको पत्रकारिताले पेजले राखेर त्यसका अध्यक्ष तपाईँको सचिवहरूलाई र त्यसकै संस्थामा गएर सोध्ने अधिकार छ। थोरै हाम्रो अगुवाई पनि कम भएको मलाई कि मेयरको काम मान्छेलाई कुट्दै हिँड्ने, अब कुस्ती खेलाउने, अब कुङफु करातेतिर पो गयो कि यिनी फुटबल छोडेर? के लाग्छ यहाँलाई? त्यस्तै देखिरहेको छ। पेजले तपाईँको फेसबुकले विभिन्न कारणले चाहिँ हामीले त्यो सुन्नमा आएको छ। आधिकारिक थानामा पनि उजुर गरे भन्ने कुरा, मानव अधिकारले कुर्सी काटेको पनि कुरा आयो मेयर फागुलाई। त्यही त मानव अधिकारको गरेको कारण स्थानीय जनतालाई त्यही हातले नमस्कार गरेर भोट माग्ने अनि त्यही हातले जनता कुट्न मिल्छ होला? के लाग्छ? हाम्रो विचारमा मेयर भनेको हाम्रो अभिभावक हो। नगरभरिका पब्लिकहरूको जुनसुकै पार्टीको होस्, प्रधानमन्त्री खड्ग ओली भनेको राष्ट्रको प्रमुख र हामीले अहिले कार्यकारी प्रमुख मान्ने हो भने ऊ एमालेको हो, म राष्ट्रिय प्रजातन्त्र पार्टीको। तर राष्ट्रको हाम्रो प्रधानमन्त्री हो। विद्यादेवी भण्डारी हाम्रो राष्ट्र प्रमुख हो। उहाँ मलाई लाग्छ अहिले स्वतन्त्र नागरिक होला, तर हिजोको परिवेश हेर्ने भने उहाँ कम्युनिस्ट हो। तर पनि राष्ट्रको प्रमुख त हामीले मानेका छौँ। हामी संविधान मान्ने मान्छेले उर्लाबारीको खड्ग फागु भलै विजय हुँदा कङ्ग्रेसबाट हुनुभयो होला, तर हाम्रो राष्ट्र नगर प्रमुख चाहिँ को हो त भन्ने हो भने हामीले मानेको मान्छे खड्ग फागु। त्यसको संरक्षण उहाँले आफै सोचेर गर्नुपर्नेमा सुझाव सल्लाह अग्रज व्यक्तित्वहरूको
कार्यदिशा हेरेर उहाँ अगाडि बढे, उहाँको शुभम छ भन्ने मलाई लाग्छ। आज पनि म उहाँलाई मेरो यस ठाउँबाट के सुझाव दिन चाहन्छु भने हातमा लागेको चुरालाई मान्छेले ऐनामा हेर्न नपरोस्, हातैमा देखुन्। यी काम उहाँले अगाडि सार्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने सुझाव राख्छु। जस्तो अन्तिम प्रश्न यहाँलाई गरौँ म, जस्तो अब यो गोल्ड कपमै आउँछु, यदि पारदर्शी भएन र पुनः फेरि खेल चालु भएन या कुनै निर्णय गरिएन, यत्तिकै रह्यो, अनिर्णित नै रह्यो भने के त मुद्दा हाल्ने यस मामिलामा के छ? मैले भन्नुपर्दा आधिकारिक दर्ता उपेन्द्र गोल्ड कप स्मृति चाहिँ त्यो बेलाको नगर गाउँ स्तरीय निर्णय र क्लबले सञ्चालन गरेको हुनाले पहिलो त म त्यो बेलाका सञ्चालक समितिहरूसँग खोज्न चाहन्छु, त्यसपछि क्लबमा गएर बुझ्छु। त्यति पनि मलाई पारदर्शी कुरा आएन भने पत्रकार सम्मेलन पहिलो फेजमा म गर्छु। त्यहाँबाट निक्लेको उर्लाबारी समाजको हित हुने काम हो, अहित हुने काम हो, सबै सङ्कलन गरेर अनि अगाडि बढ्ने प्रतिबद्धता। भनेपछि स्वर्गीय उपेन्द्र स्मृति गोल्ड कपको जुन पुरानो जुन खाका छ, परिपाटी छ, त्यो निरन्तर हुनुपर्छ भन्ने हैन, खारेज हुनु भएन। मेरो पनि आशय उर्लाबारीका युवा भाइहरू जुन उद्देश्यले त्यो खोलिएको थियो, स्थापना गरिएको, सबैको अग्रज व्यक्तित्वहरूको सुझाव र सल्लाह अनुसार त्यो जे उद्देश्यले सञ्चालन गरियो र पुँजी सङ्कलन गरेर राखिएको छ, त्यो सदुपयोग गरेर उर्लाबारी उपेन्द्र स्मृति फुटबल चाहिँ सञ्चालन गर्नुपर्छ। त्यसको अगुवाई उर्लाबारी नगरपालिकाले गरोस्, साथमा साथ हातमा हात लिएर हामी एउटा समिति निर्माण गरेर अगाडि बढाओस् भन्ने सुझाव राख्न चाहन्छु। धन्यवाद। धन्यवाद, नमस्कार।